टेलिभिजन। नमस्कार, धरहरा अपडेटमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, लोकतन्त्र र विकास एक अर्काका परिपूरक भएको बताउँदै नेपालले समग्र लोकतन्त्रलाई जोड दिएको बताउनु भएको छ। अक्सफोर्ड विश्वविद्यालय युनियनको अतिथि वक्ताको रूपमा आमन्त्रित प्रधानमन्त्री ओलीले सामाजिक न्याय र समृद्धिलाई सँगसँगै लैजानुपर्ने विषयलाई प्राथमिकता दिएको बताउनु भएको हो। नेपालमा विविधता बीचको एकता उदाहरणीय रहेको र यो नेपाली सभ्यताको महत्त्वपूर्ण आधार रहेको प्रधानमन्त्रीले सम्बोधनमा उल्लेख गरेको प्रधानमन्त्रीलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओली जेनेभाबाट लन्डन पुगे लगतै हेलिकप्टर मार्फत अक्सफोर्ड पुग्नु भएको थियो। विश्वविख्यात अक्सफोर्ड विश्वविद्यालय अन्तर्गत अक्सफोर्ड युनियनमा विश्वका नेता प्राज्ञ तथा विचारकले मन्तव्य व्यक्त गर्दै आएका छन्। यसैबीच हिजो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको शतवार्षिकी सम्मेलनका क्रममा जेनेभामा प्रधानमन्त्री केपी शर्मा ओली र नर्वेका प्रधानमन्त्री एर्ना सोलबर्ग बीच भेटवार्ता भएको छ। दुई प्रधानमन्त्री बीच नेपाल र नर्वे बीच आपसी मित्रता र सम्बन्ध अझै बढाउने विषयमा सहमति भएको परराष्ट्र सचिव शङ्कर दास बैरागीले जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सवार गाडी खोलामा डुबेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सवार गाडी खोलामा डुबेको छ। स्याङ्जा अर्जुन चौपारी तीन घट्टे स्थित दरौँ खोलामा मन्त्रीको झन्डावाला गाडी डुबेको हो। खरे खोला पुलको शिलान्यास गरी फर्कने क्रममा मन्त्री सवार BA2640 नम्बरको गाडी खोलामा आधा डुबेको हो। मन्त्रीलाई सुरक्षाकर्मीले उद्धार गरेका थिए। खोलामा डुबेको गाडीको इन्जिन नै सिज भएको छ र क्रेनको सहयोगमा बाहिर निकालिएको छ। मन्त्री भने अर्को गाडीमा फर्किएको प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले जानकारी दिएका छन्। सडक निर्माणमा विलम्ब गरिएको भन्दै काठमाडौँको थलीमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण यो क्षेत्रको सवारी आवागमन प्रभावित भएको छ। स्वतस्फूर्त सडकमा निस्किएका युवाहरूले सडक निर्माणमा लापरवाही गरेको भन्दै थली क्षेत्रको सडक खण्डमा प्रदर्शन गरेका हुन्। स्थानीय सरकारको उदासीनताका कारण सडक निर्माणले गति नलिएको भन्दै उनीहरूबीच अहिले प्रदर्शनकारीहरूले नाराबाजी गरिरहेका छन्। आक्रोशित युवाहरूले सडकमा टायर समेत बालेका छन्। सडक निर्माण छिटो सक, स्थानीय सरकार मुर्दाबाद लगायत प्ले कार्ड लिएर सडकमा उत्रिएका युवाहरूले ठेक्का लिएर काम नगर्ने ठेकेदार विरुद्ध कारवाही गर्न पनि माग गरेका छन्। न्युजिल्यान्डको संसद भवनमा पहिलो पटक सगरमाथा दिवस मनाइएको छ। न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारी र नेपाली तेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा पहिलो पाइला राखेको सम्झना स्वरूप हरेक वर्ष न्युजिल्यान्डमा एभरेस्ट डे मनाइने गरिन्छ। संसद भवनमा आयोजना गरिएको कार्यक्रममा न्युजिल्यान्डका मन्त्री सांसदहरूका साथै एडमन्ड हिलारीकी श्रीमतीको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा इथनिक मन्त्री जेनी सालेसा, अन्डर सेक्रेटरी माइकल वुड, सांसदहरू डङ वेब, मेलिसा ली, सिमियोन ब्राउन, प्रियङ्का राधा कृष्णन साथै न्युजिल्यान्डमा रहेका नेपाली समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। हरेक वर्ष प्रवासी नेपालीको सङ्गठन एनआरएनले यो दिवस मनाउने गरेको भए पनि यस वर्ष नेप्लिज सोसाइटी अफ वेलिङटनको सक्रियतामा संसद भवनमै पहिलो पटक आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष रमिल अधिकारीले जानकारी दिएका छन्। कार्यक्रममा एडमन्ड हिलारीकी श्रीमती जुन हिलारीको उपस्थितिले कार्यक्रमलाई अझ रोचक बनाएको थियो। प्रायः सबै नेपाली कार्यक्रममा उपस्थित जनाउने उहाँले नेपाल आफूलाई दोस्रो घर लाग्ने बताउँदै कार्यक्रम गरेकोमा आयोजकलाई धन्यवाद दिएकी थिइन्। कार्यक्रममा मन्त्री सालेसाले सगरमाथाको देशमा जन्मिएका नेपालीहरू भाग्यमानी भएको बताउँदै यस्ता कार्यक्रमले नेपाल र नेपालीको सम्बन्धलाई अझ प्रगाढ बनाउने बताएकी थिइन्। कार्यक्रममा नेपाल र न्युजिल्यान्डका साथै अन्य देशका व्यक्तिहरूले समेत सहभागिता जनाएका थिए। न्युजिल्यान्ड नेपाल सोसाइटीका अध्यक्ष दिनेश खड्काले यस कार्यक्रमले न्युजिल्यान्डमा नेपालीहरूको पहिचानलाई अझ फराकिलो बनाउनुका साथै नेपालको पर्यटन प्रवर्धन समेत हुने बताएका छन्।
रौतहटको चन्द्रपुर नगरपालिका एक स्थित मंगलपुर जंगलमा रोकिराखेको यात्रुवाहक बसलाई मालवाहक ट्रकले पछाडिबाट सोमबार राति ठक्कर दिँदा दुईजना भारतीय नागरिकको मृत्यु भएको छ। दुर्घटनामा 21 जना घाइते भएको प्रहरीले जनाएको छ। 3 जनाको अवस्था गम्भीर छ। काठमाडौँबाट जनकपुरतर्फ गइरहेको N6K9030 नम्बरको भारतीय तीर्थयात्री सवार बस सोमबार राति 12:45 बजेको समयमा पूर्व पश्चिम राजमार्गको पौराई जंगल स्थित मंगलपुरमा यात्रुको शौचका लागि रोकेको अवस्थामा सोही दिशातर्फ गइरहेको K1K2625 नम्बरको मालवाहक ट्रकले पछाडिबाट ठक्कर दिँदा दुई भारतीयको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त बसमा भारतको उडिसा राज्यका 60 जना तीर्थयात्री सवार थिए। ट्रकले ठक्कर दिँदा उडिसा राज्यको उपरा साई नयर खण्डला मन्दिर जागामारा भुवनेश्वरी खोइडहाका 52 वर्षीय विजय कुमार जेना र 54 वर्षीय चरण विशालको घटनास्थलमै ज्यान गएको रौतहटका डिएसपी नवीन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार 21 जना घाइते तीर्थयात्री मध्ये 55 वर्षका सर्वेश्वर जेना, 53 वर्षका शेषादेव जेना र 63 वर्षका कर्जुनाको अवस्था गम्भीर रहेको वीरगंज स्थित ब्युरो अस्पतालमा उपचार भइरहेको छ। 70 वर्षीय सौरी बिराहा, 75 वर्षीय बलभद्र विश्वलाल, 53 श्रीनिवास राउत, 45 दुर्योधन पाइकारा, 42 रत्नकार दास र बस चालक जिल्ला झापा मेची नगरपालिका 10 बस्ने वर्ष 57 दुर्गा प्रसाद पौडेलको उपचार चन्द्रनिगाहपुर अस्पतालमा भइरहेको तथा 12 जनाको सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भएको डिएसपी कार्कीले बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले सवारी आवागमनमा अवरोध गरेकाले गुठी विधेयकको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि सामान्य बल प्रयोग गरेको बताएका छन्। उनले प्रदर्शनका क्रममा कानुन विपरीत बल प्रयोग गर्ने र अभद्र व्यवहार गर्ने सुरक्षाकर्मीमाथि कारवाही गरिने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा जेठ 26 गते माइतीघर मण्डलामा भएको घटनाबारे सांसदले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री थापाले नेवा अभियान आन्दोलन र केही संस्थाहरूको नेतृत्वमा 300-400 जनाको समूहले गुठी विधेयक विरुद्ध विरोध प्रदर्शन गरेको र त्यस क्रममा सार्वजनिक आवागमनलाई अवरोध खडा गरेकोले प्रहरीले सामान्य बल प्रयोग गरेको बताएका छन्। प्रहरीले अवरोध नगर्न आग्रह गर्यो, माइकिङ पनि गर्यो, पटक पटक भन्दा पनि मानेनन्। यातायातलाई अवरोध गरेकाले खुलाउन प्रहरीले पानीको फोहरा मार्फत भिड तितरभितर पारेको हो उनले भनेका छन्। त्यस क्रममा प्रदर्शनकारीले ढुङ्गा मुडा गरे, त्यही क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको उनले बताएका छन्। नेवागुठीको नेतृत्वमा त्यहाँ 200-300 प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरेका थिए र त्यस क्रममा उनीहरूले यो सार्वजनिक आवागमनलाई अवरोध उनीहरूले खडा गरेका थिए र त्यो क्रममा प्रहरीले सार्वजनिक आवागमनलाई चाहिँ नरोक्न चाहिँ अनुरोध गरेको थियो। धेरै पटक माइकिङ पनि त्यहाँ गरिएको थियो तर प्रदर्शनकारीहरूले त्यो कुराहरूलाई स्वीकार गरेनन् र यातायातलाई अवरोध गर्ने कामलाई उनीहरूले जारी राखे र त्यसपछि प्रहरीले पानीको फोहरा द्वारा चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट तितरभितर गर्ने र आवागमन खोल्ने चाहिँ प्रयत्न गर्यो। घटनापछि केहीलाई हिरासतमा लिएको र साँझ सोधपुछ गरेर छाडिदिएको उनले जानकारी गराएका छन्। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको नैसर्गिक अधिकार हो, यसमा सरकार प्रतिबद्ध छ उनले भनेका छन्। शान्ति सुरक्षा र सवारी आवागमन सुचारु राख्ने दायित्व पनि सरकारकै हो। शान्ति सुरक्षा कायम गर्न, आवागमन सुचारु गर्न सरकारले दायित्व अन्तर्गत सामान्य बल प्रयोग गरेको उनको भनाइ छ। उनले राज्य वा आन्दोलनकारीबाट कानुन मिचिएको वा बल प्रयोग अभद्र व्यवहार गर्नेलाई दण्ड हुने बताएका छन्। त्यस दिन कानुन विपरीत जानेलाई छानबिन प्रक्रिया अघि बढाइएको छ, महानगरीय प्रहरी परिसरले अगाडि बढाएको छ। सुरक्षाकर्मीलाई पनि कानुनी कटखरामा उभ्याइने प्रक्रियालाई अघि बढाइएको छ उनले भनेका छन्। सुरक्षाकर्मी वा प्रदर्शनकारी घाइते हुनु
क्षति हुनु दुखद घटना हो। म दुख व्यक्त गर्दछु। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने कुरालाई सुनिश्चित गर्ने र सुरक्षा दिने काम सरकारको भएको गृहमन्त्री थापाले दोहोर्याएका थिए। यो घटनाबारे सरकारले नैतिक जिम्मेवारी लिन्छ, छानबिन हुनुपर्छ भन्ने पक्षमा सरकार छ, छानबिन भइराखेको छ उनले भनेका छन्। प्रदर्शनकारीबाट पनि बल प्रयोग भएको छ, प्रहरी पनि घाइते छन्, ढुङ्गा मुढा इँटा हान्ने काम भइरहेको छ, राज्यले छानबिन गर्नेछ, दोषीमाथि कारवाही गर्छौँ। यसअघि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले गृहमन्त्रीको जवाब माग्दै सोमबारको संसद बैठक अवरुद्ध गरेको थियो। काङ्ग्रेस सहित सत्तारूढ सांसदले सरकारले अघि सारेको गुठी विधेयक परिमार्जनको माग गर्दै आएका छन्। अहिलेको लागि धरहरा अपडेट यति नै। अर्को अपडेटमा पुनः भेट्ने भाषासहित म पनि बिदा हुन्छु। नमस्ते।